नमस्कार। रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा सहकर्मी सरला सुवेदीसँगै म हुमहरी भट्टराईको तपाईँलाई हार्दिक स्वागत छ। यो रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधि बाँकी जिल्लाका विभिन्न स्थानीय एफएम रेडियोबाट तपाईँ हरेक दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। यो कार्यक्रम युथ मिडिया हबले उत्पादन गरेको हो। रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा हामी स्थानीय स्तरमा भइरहेका विकास निर्माणका सवाल, स्वास्थ्य, शिक्षा, खानेपानी, सुशासन र जवाबदेहिताका बारेमा स्थानीय जनप्रतिनिधिसँग छलफल र कुराकानी गर्ने गर्छौं। आजको कार्यक्रममा हामी कोहलपुर नगरपालिका वडा नम्बर 2 मा विकास निर्माणका कामहरू कसरी अगाडि बढ़िरहेको छ, स्वास्थ्य, शिक्षा र वडा कार्यालयबाट नागरिकहरूलाई कसरी सेवा प्रवाह भएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी र छलफल गर्दैछौ। तपाईँ रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधि सुन्दै गर्नुहोला। यो त भयो कार्यक्रम सम्बन्धी जानकारी। अब भने लागौ वडा समाचार तर्फ। वडा नम्बर 2 को वडा समाचारमा तपाईलाई स्वागत छ। वडा नम्बर 2 मा विकास निर्माणका कामहरू तीव्र रूपमा भइरहेका छन्। वडा नम्बर 2 ले वडामा भएका अशक्त ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता घर घरमा गएर दिने गरेको वडा अध्यक्ष हरसिंह कठायतले बताउनुभयो। वडा नम्बर 2 लाई हरियाली र स्वच्छ राख्नलाई फोहोर व्यवस्थापन गर्न विशेष योजना सहितको कार्यक्रम ल्याइने कोहलपुर नगरपालिका वडा नम्बर 2 ले जानकारी गराएको छ। वडा नम्बर 2 ले वडा भित्र बसोबास गर्ने स्थानीय सेवाग्राहीलाई सुस्त र द्रुत रूपमा सेवा दिइरहेको वडा सचिव बखत बहादुर कार्कीले बताउनुभयो। अहिले तपाईँ सुन्नुभयो वडा समाचार। रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा तपाईँलाई पुनः स्वागत छ। रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा आजको कार्यक्रममा हामीसँग कुराकानी गर्न कोहलपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरसिंह कठायत हुनुहुन्छ। अब सुनौ सहकर्मी हुमरी भट्टराईले उहाँसँग गर्नुभएको यो विशेष कुराकानी अबको पालोमा। कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ निर्वाचित भइसकेपछि वडा नम्बर 2 को अहिले पछिल्लो अवस्थामा यहाँले गर्नुभएका विकास निर्माणका कामहरू सरसर्ती सम्झिँदाखेरि अहिलेसम्मको अवस्थामा यहाँले गरेका कामहरू के हुन्? म निर्वाचित भएको झन्डै चाहिँ 5 महिना भएको छ अहिले। 5 महिना हुँदै गर्दा पुराना चाहिँ योजनाहरू सम्पन्न गर्नलाई हामीलाई चाहिँ एकदम चाहिँ गाह्रो पर्यो र ठेकदारका चाहिँ सम्पर्क नम्बरहरू ल्याउनलाई ती पुराना योजनाहरू चाहिँ कार्यान्वयन गर्नलाई एकदम चाहिँ मुस्किल भयो। त्यही पनि मुस्किल बावजुद पनि हामीले कोलपुर नगरपालिकाबाट समयमा काम सम्पन्न गर्नलाई हामीले एउटा निर्णय पनि गर्यौँ र समयमा यदि काम सम्पन्न नगर्ने चाहिँ ठेकदारहरूलाई हामीले चाहिँ एउटा दण्ड जरिमाना सहित को चाहिँ एउटा चाहिँ निर्णयले गर्दा अब छिटो काम चाहिँ सम्पन्न नभएको खण्डमा दिन प्रतिदिन चाहिँ जरिमाना बढ्ने सिस्टमबाट चाहिँ गइसकेपछि अहिले सबै ठेकदारहरू हाम्रो सम्पर्कमा आएर अहिले चाहिँ हामीले 3 वटा चाहिँ यहाँका चाहिँ पक्की बाटाहरू 4 वटा पक्की बाटाहरू चाहिँ हामीले सम्पन्न गरेका छौँ र जस अन्तर्गत सृष्टि अटो पार्ट्सदेखि हजुरको सिटिबिटीसम्मको एउटा पिच थियो त्यो पिच चाहिँ हामीले सम्पन्न गरेका छौँ र बर्दोवा गाउँको पिच सुरुमै चाहिँ लगतै म चाहिँ निर्वाचित भएको हप्ता दिनभित्रमा हामी सबैभन्दा त्यो हाम्रो पिच ठेकदारले चाहिँ हामीसँग सहजीकरण गरेर पहिलो पिच चाहिँ त्यो सम्पन्न भएको थियो र अहिले धेरै लामो समयदेखि एकदम चाहिँ जनताको आक्रोश पनि थियो र यो समयमा ठेकदारले चाहिँ काम सम्पन्न गरेन भागेर गयो कि भन्ने थियो त्यो चाहिँ विवादलाई त्यो विश्वासलाई पनि जितेर अहिले अस्ति भर्खरै चाहिँ हामीले शक्तिनगरको पिच पनि हामीले बाटो सम्पन्न गरेका छौँ र अहिले पुराना योजना मध्येमा काम गर्न बाँकी रहेका योजनाहरूमा चाहिँ सङ्घीय आयोजनाले चाहिँ प्रदेश सरकारले चाहिँ म्याथप गरेको हुनाले अहिले चाहिँ 2 योजनाहरू बाँकी रहेछन् जसमध्येमा चाहिँ शक्तिनगर, विकासनगर र मुक्तिनगर जोड्ने चाहिँ 2 पुल र सिद्ध नगरको एउटा चाहिँ बाटोको काम छ। अब हामीले चाहिँ उहाँहरूसँग समन्वयन गरेर हिजोबाट मात्रै त्यो चाहिँ पुल निर्माण कार्य चाहिँ अगाडि बढाएको छ र अब केही दिनभित्रमा चाहिँ अब यो चाहिँ सिद्ध नगरको पिच पनि सम्पन्न गर्छु भनेर ठेकदारजीले चाहिँ हामीलाई वचन पनि दिनुभएको छ। वडा नम्बर 2 जब यहाँ निर्वाचित भएर आउनुभयो अहिले 5 महिनाको अवस्था छ यहाँ निर्वाचित भएको, यो सँगसँगै विकास निर्माणको काम यहाँ आएदेखि यहाँले द्रुत गतिमा गरिरहनु भएको आम नागरिकहरूले पनि हामी यो कार्यक्रम उत्पादनका क्रममा पुग्दा पनि बताउनुहुन्छ। विशेष गरेर वडा नम्बर 2 मा यहाँका प्रमुख समस्याहरू चाहिँ के रहेछन्? यहाँ निर्वाचित भइसक्दाखेरि वडा नम्बर 2 का चाहिँ समस्याहरू के देख्नुभयो र ती समस्याहरूलाई अहिले प्राथमिकताका आधारमा कसरी समाधानका लागि कार्ययोजना बन्दैछ? अब सबैभन्दा म
जब उम्मेदवार भए मैदानमा चाहिँ घटिसकेपछि सबैभन्दा यहाँ प्रमुख समस्या उहाँहरूले मतदान गर्दा नेताहरूलाई तपाईँहरूलाई मतदान गर्नुपर्ने तपाईँहरूलाई चाहिँ मतदान गर्दा हामी चाहिँ लामो समयसम्म लाइन लागेर तपाईँको चाहिँ घन्टौँसम्म चाहिँ पसिना बगाएर एकदम चाहिँ व्याकुल भएर चाहिँ पानी तिर्खा लगाएर चाहिँ घाँटी सुकाएर तपाईँहरूलाई भडाल्नु पर्ने कम्तीमा पनि यो दुई नम्बर वडा ठुलो छ यो वडामा चाहिँ मतदान केन्द्र चाहिँ तपाईँले चाहिँ दुईटा बनाउनु पर्छ भनेर धेरै जनताहरूले मलाई भनिसकेपछि म निर्वाचन विजय भए लगतै हामीले चाहिँ यो रत्न राजमार्गदेखिको उत्तरपट्टिको बस्ती अब मध्यवर्ती बस्ती भन्छ त्यसलाई त्यो साइडमा चाहिँ झन्डै 5 टोलहरू छ त्यो टोलको 2400 मतदाताहरूलाई हामीले यो चाहिँ मिडिया मार्फत यो युथ मिडिया मार्फत त्यो पनि म जानकारी गराउँदैछु अब आउने यो संघीय निर्वाचनमा त्यो चाहिँ मुक्त कमाया हाम्रो चाहिँ मुक्त कमायामा मुक्त प्रावि स्कुल छ त्यो चाहिँ मध्यवर्ती बस्तीलाई हामीले मुक्त प्राविमा चाहिँ मतदान स्थल बनाएको छौँ त्यसले गर्दा पहिलो सहजता त्यो चाहिँ हामीले आफैले भोगेको कुराहरू र जनताले लिएको गुनासोहरूलाई चाहिँ पहिलो सफलतामा म लिन्छु र दोस्रो कुरा के छ भने सबैभन्दा यहाँ जनताको गुनासो जागिरभन्दा पनि विकासलाई नै बढी जोड छ किनभने यहाँ दुई नम्बर वडा ठुलो पनि छ कोलपुर नगरपालिकाकै सबैभन्दा ठुलो वडा हो यो कुरा चाहिँ मैले कोलपुर नगरपालिकादेखि लिएर सङ्घ प्रदेशसम्म पनि मैले चाहिँ बारम्बार डेलिगेसन गर्ने गरेको छु र त्यो अनुसार चाहिँ छोटो समयमा निर्वाचनपछि पनि नगरपालिका भरिकै चाहिँ तपाईँको चाहिँ मतगणना ढिला भयो र हाम्रो मत परिणाम ढिलै आउँदै गर्दा संघीय सरकारमा हामीले चाहिँ मत चाहिँ जुन रातो बुकमा हामीले समावेश गराउन चाहिँ हामीले सकेनौँ त्यो कारणले गर्दा यहाँ चाहिँ बजेट त्यति ल्याउन नसके पनि हामीले चाहिँ पछि प्रदेश सरकारमा गएर संघीय सरकारबाट पनि मन्त्री फेरबदल हुँदै गर्दा झन्डै हामीले 3-4 करोडको चाहिँ हामीले दुई नम्बर वडामा चाहिँ बजेट ल्याएछौँ जसमध्येमा विद्यालयतर्फ चाहिँ लक्ष्मीआबी विद्यालयमा चाहिँ 1 करोड बराबरको चाहिँ बजेट हामीले विनियोजन गरेका छौँ र सहितोकदेखि तपाईँको दुई नम्बर वडाको सिमानासम्म चाहिँ 1 करोड बराबरको चाहिँ हामीले त्यहाँ बजेट र प्रदेश सरकारबाट हजुरको यो मुक्त कमाया चाहिँ रिदम चोकसम्म चाहिँ मनकाउन चोकदेखि त्यहाँतर्फ पनि हामीले बजेट ल्याएको छौँ र तपाईँको चाहिँ लगभग हामीले भन्नुपर्दा यहाँ चाहिँ कोलपुर नगरपालिका वडा नम्बर 2 चाहिँ विधान सम्मत चाहिँ 100 घरको एउटा टोल हुन्छ भने हामीले 500 घरको पनि एउटा टोल बनाएको अवस्था हो त्यसरी चाहिँ 10 टोलमा सङ्घ र चाहिँ प्रदेश र स्थानीय तहबाट वडाको सिलिङबाट गरेर सबै टोलमा चाहिँ अहिले बजेट पुगेको अवस्था हो र अहिले पछिल्लो चरणमा पुरानो जनप्रतिनिधिको राय सल्लाह अनुसार उहाँहरूले चाहिँ कर्मागत बजेटहरू चाहिँ तपाईँले माग गर्नु पर्दैन अटोमेटिक चाहिँ कर्मागत बजेट आउँछ भन्दै गर्दा हामीले माग नगर्दै गर्दा त्यो चाहिँ कर्मागत बजेट चाहिँ नपरेको अवस्था भयो र मन्त्रीज्यू पनि फेरबदल भइसकेपछि हामी चाहिँ मेडमणि चौधरीज्यूसँग पनि काठमाडौँमै गएर भेटेर यो चाहिँ बाटोको विषयमा जुन चाहिँ अहिले शहरी विकासले निर्माण गरेको बाटोहरू थप बजेट नपर्दा त्यहाँको जनताले चाहिँ निर्माणधीन अवस्थामा अलपत्र रहँदा चाहिँ त्यहाँको जनताहरूले चाहिँ शास्ति भोग्नु परेको कुरा चाहिँ हामीले महसुस गरेका छौँ र त्यसलाई चाहिँ मध्यनजर गरेर मन्त्रीज्यूसँग हामीले प्रस्ताव राख्यौँ र अस्ति मात्रै चाहिँ पानी पर्दै गर्दा त्यो बाटो हुँदै गर्दाको भिडियो क्लिप पनि देखायौँ उहाँले चाहिँ अब यो हिउँदे चाहिँ उसमा चाहिँ हामीले बजेट हेरफेर गर्ने कुरा थियो तत्काल आचार संहिता लाग्यो अब लगतै चाहिँ हजुरको निर्वाचन पछि पनि 1 चाहिँ यही सरकारले चाहिँ बजेट विनियोजन गर्ने भएको हुँदा अब क्षेत्र चाहिँ अबको करिब 3-4 नागरिकहरूले मुक्ति पाउँछन् अब यस्तो छ मन्त्रीज्यूले आश्वासन दिए अनुसार जहाँसम्म चाहिँ उहाँले यदि बजेट हालिदिनु भयो भने त्यो बजेट कार्यान्वयन गर्नुभयो भने जहाँसम्म अर्को यसपालि आउने बजेट आयो भने अर्को पालि चाहिँ बर्खामा चाहिँ शास्ति भोग्नु पर्दैन अब यहाँनिर अस्ति चाहिँ के छ भने यहाँ चाहिँ 2 किरणाला छ अस्ति वर्षातको काममा बेलामा चाहिँ अहिले यसपालि चाहिँ 3-4 दिनको चाहिँ लामो वर्षातको कारणले गर्दा डुबान पनि पर्यो र हामीले चाहिँ प्रेमनगर स्थित त्यहाँ 1500 घरहरू चाहिँ डुबान पर्दै गर्दा हामीले बाटो काटेर कलबट निर्माण गरेर हामीले चाहिँ त्यहाँ घरहरू चाहिँ डुबान हुनबाट क्षति हुनबाट चाहिँ हामीले पनि बचायौँ र त्यति मात्र नभएर यहाँ चाहिँ 12 घर परिवारहरूको चामल त्यहाँका चाहिँ राशनहरू दाल चामल राशनहरू र लत्ता कपडाहरू बगाएको थियो त्यसको लागि चाहिँ हामीले नगरपालिकाबाट त्यति बेला उचित हामीले चाहिँ तत्काल चाहिँ उहाँहरूलाई खानपानको लागि चाहिँ राहत पनि वितरण गर्यौँ र 2 वडामा मात्रै नभएर 15 वडामा चाहिँ उपमेयरले चाहिँ मलाई नै जिम्मा दिएपछि म आफै गएर पनि बाँडेको छु र दोस्रो चरण चाहिँ हामीले नेपाल यहाँको कोलपुर रेड क्रस सोसाइटीलाई चाहिँ हामीले माग गरेर यहीँ वडा कार्यालयमै 12 बोलाएर रेड क्रस मार्फत पनि विभिन्न किसिमका चाहिँ दैनिक उपभोग्य सामग्रीहरू बाल्टिङहरू जगहरू साबुनहरू लगायतका झोलोहरू चाहिँ हामीले वितरण गरेका छौँ र अब लगतै हाम्रो चाहिँ विपद समितिबाट पनि निर्णय भएर अब हामीले केही दिनमै घरमै गएर चाहिँ उहाँको क्षतिपूर्तिको चाहिँ नीति नियमले भ्याएसम्म त्यो रकम पनि हामीले हस्तान्तरण गर्दैछौँ। हजुर, अलिकति फरक विषयमा जाउँ, विशेष गरेर यहाँ युवा पनि हुनुहुन्छ, वडा नम्बर 2 वडावासीहरूले यहाँबाट ठुलो खालको अपेक्षा पनि राख्नु भएको छ। पहिला पनि विशेष गरेर वडा नम्बर 2 अलिकति खाने पानीको समस्या छ भन्ने खालको कुरा आएको थियो, त्यो अहिले के छ र यहाँले खाने शुद्ध खाने पानीको व्यवस्थापनको लागि कसरी काम गर्ने योजना बनाउनु भएको छ? अब यहाँ कोलपुर नगरपालिका वडा नम्बर 2 शहरी खाने पानीको यता साइडमा पनि ट्याङ्की छ र म विजय भइसकेपछि यो निकुञ्जले चाहिँ डोजर हाल्न नदिएको कारणले गर्दा आफैले चाहिँ वडाबाट पत्र लेखेर निकुञ्जको हाकिम साहबलाई भनेर त्यो व्यवस्था चाहिँ पाइप विस्तार भइसकेको छ। अब तत्काल पाइप विस्तार भइसकेपछि अब आचार संहिताको कारणले गर्दा काम नभए पनि चुनावपछि लगतै खाने पानीका कार्यहरू पनि घर घरमा चाहिँ पानी पुर्याउने चाहिँ अभियानमै हामी छौँ र हामीले काठमाडौँमा डेलिगेसन
एक्सपेन्सन गर्दै जाँदा शहरी विकास अन्तर्गतमा खानेपानीमा चाहिँ झन्डै 3-4 करोड चाहिँ बजेट पनि परिसकेको छ। अब जहाँसम्म यी समस्याहरू समाधान हुन्छ। शिक्षाको अवस्था के छ वडा नम्बर 2 मा? अब शिक्षाको अवस्था हामीले अनुगमन गर्दै गर्दा लक्ष्मी मावि र मुक्त प्रावि मा अहिले शिक्षा चाहिँ स्तर बढिरहेको अवस्था छ र त्यतिकै चाहिँ त्यहाँका अभिभावकहरूले र त्यहाँका शिक्षकहरूले एकदम चासो चिन्ताका साथ चाहिँ अगाडि बढिरहेको अवस्था छ। अलिकता सरकारी विद्यालयमा खस्किएको अवस्था भनेको मुक्त प्राविमा हो। मुक्त प्राविमा पनि हामीले सिपमूलक तालिम लिएर कसरी त्यहाँका विद्यार्थीहरूलाई त्यहाँका अभिभावकहरूलाई चाहिँ अलिकता चाहिँ उहाँहरूलाई चाहिँ एउटा शिक्षा दिएर कसरी अगाडि बढाउन सकिन्छ भनेर अस्ति मात्रै चाहिँ हामी त्यहाँका प्रहरहरू त्यहाँको व्यवस्थापन समितिको अध्यक्षसँग बसेका छौँ र त्यहाँ पर्याप्त मात्रामा हजुरको जग्गा पनि छ, त्यहाँ माछा पोखरी पनि रहेछ, हजुरको चाहिँ ठुलो चाहिँ एरिया भएको कम्पाउन्ड भएको चाहिँ त्यहाँ एरिया पनि छ। अब त्यो चाहिँ हामीले तीनवटै विद्यालयमा अब चाहिँ सरकारी विद्यालयमा विद्यार्थीहरूलाई आकर्षण गर्नका निमित्त र भोलिका दिनमा चाहिँ जहाँसम्म हाम्रो वडा तहबाट हामीले योजना बनाएको छौँ त्यो अनुसार चाहिँ सबै अभिभावक शिक्षक सबै लाग्नुभयो भने भोलिका दिनमा चाहिँ अबको 5 वर्षपछि यहाँको चाहिँ गोर्खा स्कुलमा चाहिँ भर्नालाई क्यू लिनुपर्छ, अब चाहिँ सरकारी स्कुलमा क्यू लाएर बल्ल चाहिँ प्राइभेट स्कुलमा त्यहाँ चाहिँ व्यवस्थापन पुरा भइसकेपछि त्यहाँ पुग्नुपर्छ भन्ने किसिमको चाहिँ मेरो धारणा छ। त्यसको लागि हामीले चाहिँ पढाइ सँगसँगै कमाई भन्ने कार्यक्रम पनि लिएर हामी जाँदैछौँ। त्यसको लागि मौरी पालन, माछा पालन, तपाईँको चाहिँ बिउ बिजन उत्पादन गरेर हजुरको चाहिँ बोट बिरुवाहरू चाहिँ हामीले चाहिँ बजार मार्केटमा बेचेर तिनै विद्यार्थीहरूलाई नै कमाइदिने एउटा सिपमूलक सहितको चाहिँ हामी कार्यक्रम लिएर अगाडि जानेछौँ। वडा नम्बर 2 मा रहेका 10 वटा टोलहरू मध्ये सबैभन्दा पछाडि परेको अथवा विकास गर्नै पर्ने टोल चाहिँ यहाँको आँखाबाट हेर्दा अथवा यहाँ वडा अध्यक्ष भएर हेर्दाखेरि कुन टोल छ? त्यसलाई अहिले बजेट परेको छ अथवा छैन, के छ? हजुरको 10 वटै टोलमा अहिले चाहिँ छोटो समयमा मन्त्रीज्यूलाई अनुरोध विनय गरेर कर्मचारीहरूलाई भेटेर सबै टोलमा चाहिँ बजेट परेको छ र पुरानो योजनादेखि लिएर नयाँ कार्यान्वयनसम्म सबै परेको छ। तर समग्र रूपमा चाहिँ अलिक पिछडिएको र पछाडिको चाहिँ हेर्दा अहिले चाहिँ गौरी डाँडा चाहिँ अलिक विकट एरिया जस्तो मानिया छ। त्यही माथि चाहिँ अब 2 नम्बर वडा ठुलो छ तर सबै टोलमा चाहिँ विकास चाहिएको छ। अलिकता चाहिँ विकटको हिसाबले र गौरी डाँडा पुग्दै गर्दा यताबाट चाहिँ सिमानातिर जाँदै गर्दा त्यो डुबान एरिया पनि पर्छ, त्यो भएर गौरी डाँडालाई भन्न मिल्छ। अलिकति फरक विषयमा जाउँ, विशेष गरेर यहाँ अहिले पछिल्लो अवस्थामा कोलपुर नगरपालिकाले पनि विपन्नहरूका लागि यो फुसको छानो विस्थापन गरेर टिन दिने भन्ने खालको कुरा पनि आएको छ। यहाँको वडामा कतिवटा त्यस्ता घरहरू परेका छन् र ती घर त्यो कार्यक्रमसँग कसरी समन्वय भइरहेको अवस्था छ? अब यो जनता आवास कार्यक्रम हो, यसलाई चाहिँ फुसका छानाहरू चाहिँ विस्थापन गरेर टिनका छाना दिने कार्यक्रम छ। यो 2 नम्बर वडा चाहिँ ठुलो छ। अहिले यसपालि चाहिँ हामीले 94 जनाको चाहिँ नाम सिलेक्ट गरेर यहाँ वडाबाट सिफारिस गरेर पठाएको छौँ। यसलाई चाहिँ हामीले निरन्तरता दिनेछौँ। हामीले खानेपानी र स्वास्थ्यको कुरा गरिरहँदा यहाँ विद्युत र स्वास्थ्यको अवस्था के छ? 2 नम्बर वडामा चाहिँ विद्युतको अवस्था एकदम ठिक छ, राम्रै छ। अब जति ठाउँमा चाहिँ हामीले अहिले चाहिँ यो विद्युतका चाहिँ ट्रान्समिटरको समस्या थियो, त्यो ट्रान्समिटर चाहिँ हामीले लगतै अब चाहिँ 8-10 वटा हामीले चाहिँ केही ठाउँमा चाहिँ राखिसकेको अवस्था छ र अब केही ठाउँमा राख्न बाँकी छ। र केही ठाउँमा चाहिँ बिजुलीका पोलहरूको अभावका कारणले गर्दा अहिले चाहिँ छिमेकीको घरबाट अथवा चाहिँ धेरै टाढाबाट चाहिँ बिचमा चाहिँ खामाहरू गाडेर लिने अवस्था थियो। तिनै ठाउँका पनि कोलपुर नगरपालिकाको विद्युत प्राधिकरणमा हजुरको चाहिँ आवश्यक बजेट चाहिँ त्यति नभएको हुनाले हामीले चाहिँ सर्वे गरेर आवश्यक बजेटको लागि चाहिँ पहल पनि गरिसकेका छौँ। जहाँसम्म चुनावपछि लगतै यो बजेट पनि आउला र विद्युतको समस्या छिटै समाधान होला। विशेष गरेर यो सामाजिक सुरक्षा भत्तामा ज्येष्ठ नागरिकहरूले ब्याङ्कमा गएर भत्ता लिँदा साह्रै गाह्रो भयो, भिडभाड एकदम धेरै हुने भन्ने खालको कुरा छ। यहाँहरूले वडा कार्यालयबाट सामाजिक सुरक्षा भत्ता वितरण गरेको अवस्था छ अथवा ब्याङ्कसँगै समन्वय गरेको अवस्था छ, के छ अहिले? यस्तो छ, हामीले अब यसमा चाहिँ म निर्वाचित भइसकेपछि कोलपुर नगरपालिकामा मार्फत अब चाहिँ बैङ्कका चाहिँ कर्मचारीसँग चाहिँ समन्वयन गर्दा गर्दै हिजोबाट मात्रै हामीले चाहिँ वृद्ध भत्ता चाहिँ घर घरमा गएर दिने अभियान गऱ्यौँ। तर चाहिँ उहाँ कर्मचारीबाट के गुनासो आयो भने यसरी घरमा गएर चाहिँ ठुलो वार्ड छ, जनता धेरै छन्, बाँड्न सकिन्न, तर एउटा टोल टोलमा चाहिँ जम्मा गरिदिनुहोस् भनिसकेपछि हामीले चाहिँ आजबाट टोल विकास समितिसँग समन्वयन गरेर एउटा टोलमा चाहिँ निश्चित ठाउँमा चाहिँ मान्छे जम्मा गरेर टोल टोलमै आएर चाहिँ भत्ता वितरण गर्ने कार्यक्रम अगाडि बढाएर छौँ। यो पहिलादेखि ठुलो खालको समस्या थियो, यहाँभन्दा पहिलाका जनप्रतिनिधिहरू पनि गर्न नसकेको कुरा थियो र यहाँले अहिले जुन टोल टोलमा गएरै वितरण गर्दाखेरि ती नागरिकहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनुभयो? उहाँहरूबाट एकदम खुसी व्यक्त गर्नुभएको छ। यस्तो खालको चाहिँ सबैले नारा ल्याएर आउँथे चुनावभन्दा पहिला, अहिले हजुरहरूले चाहिँ नारा पनि ल्याउनु भयो, त्यो अनुसार बोलेर बोल्नु पनि भयो, भोट पनि लिनुभयो, जितायौँ पनि, आज पुरा पनि गर्नुभयो, हामी खुसी छौँ भनेर उहाँहरूले अभिव्यक्ति दिनुभएको छ। अलिकति फरक विषयमा जाउँ, विशेष गरेर अब यो टोलको विकासका कुरा गरिरहँदाखेरि दसैँ र तिहारमा विशेष गरेर भैलो खेलेको पैसाहरू वनभोजमा पनि खर्च गरेको पाइन्थ्यो, धेरै जसोले चाहिँ पिकनिक खाएर पनि उडाउने गर्छन् भने यहाँको टोलमा के त्यसरी देउसी भैलो खेलेको पैसा सामाजिक कार्यमा लगानी गरेको केही उदाहरणहरू छन्? अब हामीले चाहिँ शिव दीपावलीको अवसरमा
हामीले चाहिँ राजनीतिक दलका प्रतिनिधिहरु र टोल विकास समितिका अध्यक्ष सचिवहरुलाई बोलाएर हामीले शुभकामना आदान प्रदान कार्यक्रम राखेका थियौँ। त्यो कार्यक्रममा मलाई के लाग्यो भने अब एउटा चाहिँ अफर पनि दिनुपर्छ। टोल विकास संस्था भनेको चाहिँ आफूमा पद मात्रै लिनलाई होइन काम पनि गर्नुपर्छ भन्ने किसिमको चाहिँ मैले म्यासेज दिनलाई आफ्नो टोल आफै बनाऊ भन्ने अभियानका साथ उहाँहरूलाई मैले चाहिँ तपाईँहरूले घर दैलो गरेर जनताहरूको चाहिँ दैलोमा पुगेर सुख दुःखमा साटेर आफ्नो चाहिँ शुभकामना चाहिँ लिएर आदान प्रदान गरेर आशीर्वाद लिएर दिएर यदि तपाईँहरूले चाहिँ देउसी भैलो खेल्नुभयो भने त्यो बापतको चाहिँ साझेदारी योजना बनाएर एउटा तपाईँहरूलाई चाहिँ हामीले साझेदारी योजना बापतको चाहिँ तपाईँले जति चाहिँ विकास निर्माणमा पैसा लगाउनुहुन्छ त्यो बराबरको रकम चाहिँ हामी पनि वडाबाट सहयोग गर्छौँ भन्ने किसिमको चाहिँ प्रस्ताव मैले लिइसकेपछि समय अलिक छोटो थियो। त्यसमध्येमा चाहिँ चारवटा टोलले अहिले चाहिँ टोल विकास समितिहरूले भैली खेलेर तत्काल अब बिजुली विस्तार गर्दैछौँ र एउटा टोलमा चाहिँ डस्टबिन विस्तार गर्दैछौँ। वडा नम्बर दुई विशेष गरेर हामी अघि कुरा गरिरहँदाखेरि यहाँले डस्टबिनको कुरा पनि गर्नुभयो, फोहोर व्यवस्थापनमा कसरी काम गरिरहनु? अहिले हामीले जनचेतनामूलक कार्यक्रम लिएर हामीले चाहिँ फोहोर मैला चाहिँ आफै जनप्रतिनिधि गएर हामीले चाहिँ टोल टोलमा गएर सफा पनि गऱ्यौँ र उहाँहरू यो फोहोर मैला के हुँदो रहेछ भने वडाकारले अगाडि अस्ति भर्खरै हामीले सफा गरेको अहिले पनि फेरि चाहिँ फोहोर चाहिँ त्यहाँ थुपार्न सुरु गरिसक्नु भएको छ। त्यो भएर जनस्तरबाट जनचेतना आएन भने तपाईँको चाहिँ जति चाहेर जनप्रतिनिधि चाहेर पनि हुनेहरूलाई केही पनि हुँदो रहेछ पहिलो कुरा। र दोस्रो कुरा अब हामीले यसलाई फोहोरलाई न्यूनीकरण गर्नका लागि हामीले चाहिँ वडा तहबाटै हामीले चाहिँ डस्टबिनहरू चाहिँ व्यवस्था गर्ने र यदि कुनै पनि टोलमा चाहिँ कसैले फोहोर मैला गर्छ भने टोल विकास संस्थालाई पुरै जिम्मा दिएर अब जरिमाना सिस्टममा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हामी रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिको अन्त्यमा आइपुगेका छौँ। यो कार्यक्रम मार्फत यो पाँच महिनाको अवधि सम्झिँदाखेरि कस्तो महसुस गर्नुहुन्छ अन्त्यमा बताइदिनुहोस्? मलाई त के लाग्छ भने अब यहाँ म चाहिँ जनप्रतिनिधि भएर चाहिँ आज म काम गर्दै गर्दा मलाई जनताको हरेक चाहिँ मत दिएको चाहिँ मलाई कल्पना लाग्छ। किनभने उहाँहरूले दिएको दुःख अब हामी चाहिँ देश विदेशबाट पनि उत्साहपूर्वक चाहिँ फर्केर एउटा चाहिँ सही लिडरलाई हामीले चाहिँ चुन्नुपर्छ र हाम्रो वडाको चाहिँ मुहार फेर्नुपर्छ भनेर उहाँहरूले चाहिँ जुन सपना बोकेर चाहिँ हामीलाई विजय गराउनु भएको छ। अब त्यसको त्यो सपना चाहिँ हाम्रो सपना हो, त्यो हामीले चाहिँ त्यो ठाउँमा हामी पुगिसकेपछि हामीले चाहिँ पुरा गर्नुपर्छ र त्यसको लागि चाहिँ म चाहिँ जनताले मत दिएर आज विजय गराइसकेपछि म चाहिँ आज फुल होल्डर कोलपुट दुई नम्बर वडाको चाहिँ म एउटा गोठालो हो। म गोठालै भएर चाहिँ पाँच वर्ष आफ्नो कार्यकाल जनताहरूबाट गुनासो नसुन्ने गरेर र जनताहरूले चाहिँ गुनासो यो वडा अध्यक्षले काम गर्यो भन्ने काम गरेन भन्ने अवसर चाहिँ मैले दिने छैन। अहिले भर्खर तपाईँ सुन्नुभयो कोहलपुर नगरपालिका वडा नम्बर दुईका वडा अध्यक्ष हरसिंह खटाईसँगको कुराकानी। यो कुराकानी पछि अब भने कार्यक्रममा पालो भएको छ एक जनचेतनामूलक सन्देश। आफ्नो वडाको विकासका लागि सदैव चनाखो बनाऊ, वडामा आउने बजेटका बारेमा सदैव जानिराखौं, आफ्नो गाउँमा के कस्ता समस्या छन् भन्ने विषयमा आफ्ना वडा अध्यक्षलाई जानकारी गराउ, वडा अध्यक्षको टेलिफोन नम्बर सदैव राख्ने गरौं। अहिले पछिल्लो अवस्थामा डेंगुको संक्रमण बढेको हुँदा आफ्नो घर अगाडि खाल्डाखुल्डी र पानी जम्ने ठाउँ छ भने पुरौ, सफा बनाऊ, स्वच्छ बनाऊ अनि डेंगु रोगबाट बचाऊ। कोहलपुर नगरपालिका वडा नम्बर दुईको वडा कार्यालयद्वारा जनहितमा जारी सन्देश। यसै जनचेतनामूलक सन्देश सँगसँगै आजको रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए तपाईँले हामीलाई पत्रचार गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधि युथ मिडिया हब कोहलपुर बाँके। यसै जानकारी सँगै आजको रेडियो कार्यक्रमको निर्धारित समय यही सकिन्छ। आगामी श्रृंखलामा पुनः भेट्ने बाचा सहित म कार्यक्रम प्रस्तुता सरला सुवेदी अनि म हुमरी भट्टराई बिदा हुन्छौ। नमस्कार।